नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कोरोना महामारीले नेपालमा भयावह रूप लिएको मात्रै छैन, अहिले सर्वत्र यसको त्रास कायम छ। अझ छिमेकी मुलुक भारतमा त कोरोना महामारीको प्रकोप यतिसम्म बढ्यो कि दैनिक 2.5 लाख भन्दा बढी मानिस संक्रमित हुने र दैनिक झण्डै 4000 मानिसको मृत्यु हुने क्रममा छ। यसैबीच रोजगारीका लागि भारत गएका नेपालीहरू धम्माधम स्वदेश फर्कन थालेका छन्। भारतमा भएको लकडाउन र संक्रमण जोखिमका कारण रोजगारी खोसिएका नेपालीहरू कैलालीको त्रिनगर नाकाबाट नेपाल भित्रने क्रम बढेसँगै नेपालमा पनि थप जोखिम बढाएको छ। के छ त यसको वास्तविकता? हेरौं यो रिपोर्ट। भारत पसेका नेपाली धम्माधम आफ्नो देश फर्कदै। कैलालीको त्रिनगर नाकामा नेपाल फर्कनेको भिड। परदेशमा रोजगारी खोसिएपछि देश फर्कदै नेपाली। यो दृश्य कैलालीको त्रिनगर नाकाको हो, जहाँ भारत गएका नेपालीहरू फर्कने क्रम बढेको छ। कसैको हातमा अनि कसैको काँधमा सामानको भारी, त्यसमाथि वैशाखको तातो घाममा कैलाली र भारतको सीमा नाकामा उभिनुको पीडा। यो भारतबाट नेपाल फर्कने नेपालीको पीडा हो। दोस्रो लहरको कोरोनाले भयावह बनेपछि रोजगारीका लागि देश छाडेर भारत पसेका नेपाली नागरिक अहिले धम्माधम स्वदेश फर्किने क्रम बढेको छ। कोरोना कहरले भारतका विभिन्न सहर बन्द भएर जनजीवन प्रभावित भएसँगै रोजगारी खोसिएका नेपालीहरू अहिले स्वदेश फर्किएका हुन्। उताको अवस्था अब बिमार गर्दैछ हैन, गभर्नमेन्टले पनि अलि तनाव गरेकै छ। त्यो म चाहिँ घरतिर काम गर्थेँ, सेटहरूको घर लाइनमा। अब हामीलाई त्यति बाहिरतिरको माहौल थाहा थिएन, हामीलाई अलाउड पनि थिएन बाहिर जानु। अहिले पनि त्यो पर्मिसन लिएर उनीहरू आएको सबै नेपालमा अब डल्ल पुग्दैछ। अवस्था त धेरै खर्च छ त्यहाँ, बट जो कन्ट्रोलली बसिरहेको छ नि तिनीहरूलाई त त्यहाँ ठिकै छ हैन, जो त्यहाँबाट हिँड्दैन। बट जो त्यहाँबाट हिँडेर मतलब त्यहाँ मान्छेहरू छन् हैन, त्यहाँबाट हिँडेर बाहिर आउँछ नि, तिनीहरूलाई बहुत गाह्रो हुन्छ। र यति कठिन भइरहेछ कि आउँदाखेरि पनि आज पनि हामी आउँदाखेरि बाटोमा यति धेरै कप्ठ्याएर भयो कि हामीले यस्तो हुन्थ्यो भनेर सोच्यो भने चाहिँ आउँथेन हामी। कि बाटोमा आउँदाखेरि बसवाला यति टक गर्ने रहेछ, आउँदाखेरि बाटोमा यति ल्याङ अनि मान्छेहरू कोभिडीको ऊ भन्छन्, फेरि पनि यति चुप्पाचप गरेर मान्छेहरू हालेको छ, केही अवस्थै छैन कोभिडको। अहिले कैलालीको त्रिनगर नाकाबाट दैनिक 1000 देखि 1500 सम्म नेपाली नागरिकहरू स्वदेश फर्किरहेका छन्। गत वर्ष पहिलो चरणको कोरोना कहरका कारण रोजगारी गुमाउँदै भारतबाट स्वदेश फर्केका नेपालीहरू फेरि लकडाउन खुलेसँगै भारत पसेका थिए। लकडाउन खुलेर व्यवसाय सुरु भएपछि उनीहरू रोजगारीका लागि भारत पसे। तर उनीहरू भारत पसेको केही महिनामा नै फेरि दोस्रो चरणको कोरोना लहर आयो र रोजगारी पनि खोसियो, जसका कारण पुनः उनीहरूले स्वदेशकै बाटो रोज्न परेको छ। दैनिक लाखौंको संख्यामा कोरोना संक्रमित थपिँदै गएपछि भारतका विभिन्न सहरमा अहिले पनि लकडाउन जारी छ। यही लकडाउनले रोजगारी गुमेपछि फेरि नेपालीहरू स्वदेश फर्किरहेका छन्। कैलालीको त्रिनगर नाका हुँदै अहिले धम्माधम नेपालीहरू स्वदेश फर्किरहेको देखिन्छ। भारतमा कोरोना त्राससँगै रोजगारी गुमेपछि उनीहरू स्वदेश फर्किरहेका हुन्। भारतसँगै नेपालमा पनि अहिले कोरोना संक्रमण दर भयावह बनेको छ। तर यही बीचमा भारतबाट नेपाल आउने नेपालीहरू बढेका छन्। नेपाल सरकारले भारतबाट आएका नेपाली नागरिकलाई स्वदेशमै रोजगारी दिने उद्घोष गरे पनि त्यसको कार्यान्वयन नहुँदा उनीहरू बाध्यतावश भारत पसेको बताउँछन्। दिल्लीबाट आएको सर, गएको म मङ्सिरको महिना हो। अनि यहाँबाट गएपछि लकडाउन खुलेको थियो, त्यति बेला पनि रोजगारीको समस्या थियो भनौँ। 1-8 महिना त्यत्तिकै बसियो, त्यसपछि काम पाइयो थियो सर। अहिले लकडाउन भएर फर्किनु पर्यो। त्यहाँ गएको अस्ति मार्च महिना त्यतिखेर अब लकडाउन ठिकठाक थियो भनेर
महामारी गर्दाखेरि यो बिमारीका कारणले अब यतिखेर म बसेर पनि हामीलाई रोजगार पनि छैन, किराया कहाँबाट दिने, रासले गर्दा आफ्नो खर्च अब हामीले कम्पनी बन्द भयो। एक महिनाको अवधिमा मात्रै भारतबाट 35,000 भन्दा बढी नेपाली त्रिनगर नाका हुँदै स्वदेश फर्किएका छन्। हाल दैनिक स्वदेश आउनेहरूको संख्या सयौंको संख्यामा बढिरहेको छ। भारतबाट नेपाल आउनेहरूमध्ये समूह अनुसार एन्टिजेन परीक्षण गरिँदै आएको छ। नाकाबाट भित्रिनेको संख्या 36,342 जना पुगेको छ। यो चैत्र 9 गतेदेखि हिजो 25 गते वैशाख 25 गतेसम्मको डाटा हो। त्यो मध्ये हामीले 17,446 जना जाँच गरेको थियौँ, एन्टिजेन टेस्ट गरेका थियौँ। त्यो मध्येको हामीले 1,658 जना 25 गतेसम्म पोजिटिभ भइसकेको छ। अनि आजको अपडेटमा चाहिँ 187 होइन, टोटल 87 जनालाई मात्र हामीले टेस्ट गरेका छौँ। त्यो मध्ये 10 जनालाई पोजिटिभ भएको छ। अब एभरेजमा रेसियो जाने हो भने प्रत्येक इन्डियाबाट आउने नागरिकमा प्रत्येक 10% को दरले भइराखेको पोजिटिभिटी भइराखेको छ भने जो नेपालबाटै मलाई लक्षण देखियो यसरी आउने मान्छेको चाहिँ लगभग 90% मा पोजिटिभ आइराखेको छ। यसरी भारतबाट स्वदेश आउने नेपालीको संख्या दिनानुदिन बढिरहेको छ। तर नाकामा उनीहरूको परीक्षण गर्ने उचित व्यवस्था नहुँदा उनीहरू सिधै घर जाने गरेका छन्, जसमा भारतमा महामारी झेलेर आएका नेपाली नाकाको भिड हुँदै घरसम्म पुग्दा त्यहाँ संक्रमणको जोखिम हुने सम्भावना रहन्छ। त्यसैले नाकामा परीक्षणको दायरा बढाउनुका साथै कोरोना नियन्त्रणमा सरकारको उचित पहल हुन आवश्यक छ। साथै सबैले कोरोनाबाट बच्न स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्न आवश्यक देखिन्छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, भारतमा दोस्रो लहरको कोरोना भयावह भएपछि रोजगारीकै लागि भारत पसेका नेपाली नागरिक अहिले स्वदेश फर्किने क्रम बढ्दो छ। कोरोना कहरले भारतका विभिन्न शहरमा लकडाउन भएर रोजगारी खोसिएपछि र संक्रमण जोखिम बढेपछि उनीहरू आफ्नै देश नेपाल फर्किएका हुन्। कैलालीको त्रिनगर नाकाबाट मात्रै दैनिक 1500 सम्म नेपाली स्वदेश फर्किरहेका छन्। तर भारतमा संक्रमण जोखिम झेलेर आएका उनीहरू नाकामा परीक्षण नभई सिधै गाउँ पुग्दा यसले नेपालमा थप कोरोना संक्रमण जोखिम बढाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि देशका विभिन्न जिल्लामा कोरोनाको तयारी र समस्याबारे प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कोरोनाको महामारी नेपालमा भयावह अवस्थामा पुगेको छ। अहिले अस्पतालमा बेडको अभाव मात्रै छैन, अक्सिजन सिलिन्डरको समेत हाहाकार भएको छ। अनि स्वास्थ्यकर्मी नै संक्रमित बनेपछि कयौं अस्पतालमा उपचार गर्ने जनशक्तिको समेत अभाव भएको छ। तर यही बेला म्याग्दीमा भने कोरोना अस्पतालका सामग्रीहरू प्रयोगविहीन छन्। यही बीच झापामा एक सातामै 4 गुणा संक्रमित थपिएका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण र कडा खालको निमोनियाका कारण ज्यान गुमाउनेको संख्या बढेको छ भने जाजरकोट अस्पतालमा 10 शय्याको भेन्टिलेटर सहित 25 शय्याको आइसियु कक्ष स्थापना गरिएको छ। म्याग्दीको बेनी स्थित आइसोलेसनका सामग्री अलपत्र, झापामा बेड र सुदूरपश्चिममा अक्सिजनको अभाव, जाजरकोटमा 25 बेडको आइसियु कक्ष स्थापना, देशभर कतै बेड, कतै चिकित्सक त कतै स्वास्थ्य सामग्री अभाव भएर कोरोना संक्रमितको उपचार गर्न कठिन भइरहेको बेला म्याग्दीको बेनीमा भने कोरोना अस्पतालका सामग्रीहरू प्रयोगविहीन भएका छन्। म्याग्दीको बेनीमा कोरोना अस्पतालका लागि खरिद गरिएका लाखौं रुपैयाँका सामग्रीहरू प्रयोगविहीन भएपछि आइसोलेसनका सामग्रीहरू अलपत्र परिरहँदा कोरोना संक्रमितलाई राख्ने र उपचार गर्ने ठाउँको अभाव भएको छ। गरिसकेपछि त्यो एउटा सन्दर्भमा त्यहाँको चाहिँ उनले मागदाबी गरेको र त्यो लामो समय परे पनि नभएको सन्दर्भमा चाहिँ अब तत्कालीन अवस्थामा त्यसलाई अहिलेलाई चाहिँ त्यसो भए त्यो कार्य सञ्चालनकै लागि दिने भन्ने खालको कुरा चाहिँ भयो र त्यहाँ कार्य सञ्चालन भयो। अनि त्यहाँको जो पोहोरको सामग्रीहरू थियो त्यो हस्पिटलको सामग्री हो।
हस्पिटलमा इन्फ्रास्ट्रक्चर नभएको भएर हस्पिटलमा पनि सामान्य छैन यहाँले देखिराख्नु भएको। बेनी नगरपालिकाको 17,50,000 रुपैयाँ लगानी भएको सो आइसोलेसनमा मङ्गला, मालिका, धौलागिरी, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकाले दामाशाहीका दरले त्यति नै खर्च गरेका थिए। अक्सिजन सिलिन्डर, बिरामी सुत्ने आरामदायी बिस्तरा, औषधि राख्ने ठाउँ लगायत कोरोना संक्रमितको उपचारमा आवश्यक पर्ने उपकरणहरू प्रयोगविहीन भएका छन्। साधारण रूपले चाहिँ मान्छेले चाहिँ मास्क प्रयोग गरिदिने, हातहरू राम्रोसँग धुने, व्यक्तिगत सरसफाइमा ध्यान दिने मात्रै गर्दाखेरि पनि हामीले रोगीहरूको एकदम कम गर्न सक्छौँ, रोगीहरूलाई एकदम कम गर्न सक्छौँ। त्यो भयो भने नै हामीले रेगुलरली अस्पतालमा पनि नियमित रूपले सबैलाई उपचार दिन सक्छौँ। एकैचोटि बिरामीहरू एकदम धेरै बिरामी परेको खण्डमा चाहिँ डाक्टरहरूले पनि सबैलाई समान रूपले चाहिँ उपचार दिन नसक्ने अवस्था आउन सक्छ। यता झापामा पछिल्लो एक सातामा मात्र 4 गुणा संक्रमित बढेका छन्। परीक्षण गरिएका अधिकांश व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि हुन थालेको छ। यसरी संक्रमण दर बढेपछि र अस्पतालमा बेडको अभाव भएको गुनासो आएपछि झापामा अस्पतालहरूको अनुगमन गरिएको छ। खास गरिकन अब यो झापा जिल्लाका निजी अस्पतालहरूबाट, निजी तथा सरकारी र सामुदायिक अस्पतालबाट कोभिडका बिरामीहरूलाई कसरी उपचार भइरहेको छ, त्यहाँका सुविधाहरू, त्यहाँ ती अस्पतालका समस्याहरू र हामीले खास गरिकन जिल्लाको यो डिसिसिएमसीको टिम नै हामी आएका छौँ। हामीले कस्तो पाटोमा उहाँहरूलाई सहजीकरण गरिदिनुपर्छ ती सबै कुराहरूमा इन्ट्रेक्सन गरौँ र यो अनुगमन पनि गरौँ भनेर हामी आएका छौँ। अझै पनि प्रभावकारी रूपमा सरल सहज सेवा उपलब्ध गराउनको लागि हामी यी निजी अस्पतालहरूलाई र यी सामुदायिक र सरकारी अस्पतालहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। झापामा पनि अहिले हामीले चाहिँ नेपाल सरकार मन्त्रीपरिषदको निर्णयअनुसार यो विभिन्न अहिले उद्योगहरूले अक्सिजन सिलिन्डरहरू प्रयोग गरिरहेको स्थिति छ। कतिपय उद्योगहरूमा त्यो लहर त्यतिकै एक्स्ट्रा राखिएको स्थिति पनि छ। अहिले हामीले यहाँका 2टा अक्सिजन डिलरहरूलाई त्यो खालको हामीले निर्देशन गरिसकेका छौँ। अहिले पछिल्लो अवस्थामा केसहरू एकदम बढिरहेको अवस्था हो होइन, जसमा चाहिँ अब यो नयाँ जुन कोभिड-19 को नयाँ भेरिएन्ट आइरहेको छ, यसले गर्दाखेरि तपाईँको केसहरू एकदमै बढेर विशेष गरेर एडोलेसेन्ट्सहरूमा, बच्चाहरूमा 40 वर्षदेखि मुनिका मानिसहरूमा केसहरू देखिरहेको अवस्था छ। यता सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या बढ्न थालेको छ। सुदूरपश्चिममा कोरोनाका कारण यस अघि नै 9 दिनमा मात्र 47 जनाको मृत्यु भएको थियो। मृत्यु भएका धेरै जसोमा कडा खालको निमोनिया रहेको पाइएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका अनुसार पहिलो र दोस्रो चरण गरी हालसम्म प्रदेशभर कोरोना संक्रमणबाट करिब 100 भन्दा बढीको मृत्यु भइसकेको छ। यति मात्र होइन, प्रदेशमा अक्सिजनको अभावका कारण कोरोनाका बिरामीको उपचारमा निकै सकस हुने गरेको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्की बताउँछन्। दिन प्रतिदिन संख्या बढ्दो क्रममा चाहिँ छ र त्यसै गरेर अब मृत्यु हुनेहरूको संख्या पनि दैनिक 5देखि 10 को रेसियोमा चाहिँ गइरहेको अवस्था चाहिँ छ। यसले के बताउँछ भने अब चाहिँ संक्रमितहरूमा जुन पहिलोको भन्दा सेकेन्ड वेभको संक्रमण अलिकति कडा किसिमको चाहिँ छ, यसलाई हामीले हेलचेक्राइ गर्नुहुन्न भन्ने चाहिँ यसले सन्देश दिन्छ। र अहिलेको अवस्था हेर्ने हो भने हामीलाई विशेष गरेर अक्सिजनको अभाव भइरहेको अवस्था चाहिँ छ र हाम्रोमा उद्योग एउटा मात्रै रहेछ, त्यो चाहिँ 150 मात्रै सिलिन्डर प्रतिदिन फिलिङ गर्दो रहेछ। अब अहिले हामी नेपालगञ्जबाट अक्सिजन ल्याउने छ, तर बजारमा चाहिँ सिलिन्डरहरूको अभाव भएको हुनाले हामीले आवश्यकता परे अनुसारको अहिलेको आवश्यकता भनौँ न, यो विषम परिस्थितिमा आवश्यकता अनुसार हाम्रोसित सिलिन्डर नभए हुनाले सिलिन्डर खरिद गर्ने र कुनैसित छ भने हामीलाई उपलब्ध गराइदिनु हुन हामीले अस्पतालहरूले आह्वान गरिराखेको अवस्था चाहिँ छ। यता जाजरकोटको जाजरकोट अस्पतालले भने 10 शैय्याको भेन्टिलेटर सहित 25 शैय्याको आइसोलेसन कक्ष स्थापना गरेको छ। जाजरकोट अस्पतालमा 25 शैय्याको आइसियु कक्ष तथा 10 बेडको हाई डिपेन्डेन्ट एचडियु तयार पारिएको छ। कोरोनाका गम्भीर बिरामीको उपचार गर्न तयार पारिएको आइसियु वार्डमा अक्सिजन, स्वास्थ्य सरसफाइका सामग्री सहितको सुविधा सम्पन्न वार्ड तयार गरिएको छ। कोभिड-19 को संक्रमणको दोस्रो लहर चलेसँगै हाम्रो जाजरकोट जिल्लामा पनि केसहरू धेरै बढेको छ। भर्खर मात्र हामीले ऱ्यापिड एन्टिजेन टेस्टद्वारा परीक्षण गर्दा हाम्रो 100 भन्दा माथि संक्रमित भइसक्नु भएको छ र
धेरैजसो सङ्क्रमित व्यक्तिहरू चाहिँ लक्षणविहीन हुनुहुन्छ। लक्षणविहीनहरूलाई चाहिँ हामीले होम आइसोलेसनमा बस्ने व्यवस्था गरेका छौँ। उनीहरूलाई चाहिँ घरमै बसेर घरमै आइसोलेसन बस्ने भनेर भनेका छौँ। होम आइसोलेसनमा रहेका सङ्क्रमितहरू सिकिस्त भएको अवस्थामा यहाँ उपचार गर्ने तयारी गरिएको छ। हाल जाजरकोटमा सङ्क्रमित सङ्ख्या बढ्दै गएको छ। यस्तोमा कोही गम्भीर भए वा कुनै अभाव हुन नदिन स्वास्थ्यकर्मी, औषधि, आइसोलेसन वार्ड, स्वाब सङ्कलन, हेल्थ डेस्क, एम्बुलेन्स लगायत तयारी अवस्थामा राखिएको भेरी नगरपालिकाले बताएको छ। कोरोनाको कोभिड-19 को दोस्रो लहर भनौँ न, जो चाहिँ अब फरक नयाँ प्रजातिको रूपमा चाहिँ यस नगरपालिका पनि चाहिँ अब टाढा रहन सकेन। यहाँ पनि धेरै व्यक्तिहरू चाहिँ सङ्क्रमित भइसकेका छन् भित्रभित्रै र अब यसलाई चाहिँ यो रोगको चाहिँ रोकथाम, नियन्त्रण तथा उपचार गर्न र रोगको भारलाई कम गर्नको लागि चाहिँ हाम्रो नगरपालिकाले सुरुमा चाहिँ हाम्रो नगरपालिकाको चाहिँ हाम्रो स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको बैठक बस्यो। त्यसपछि आरआरटी चाहिँ नगर स्तरीय आरआरटी टिम चाहिँ को बैठक बसी अब विभिन्न ठाउँमा चाहिँ जो यस्ता जो कोरोनाका चिन्ह लक्षण देखिएका बिरामीहरू, रोगीहरू देखा परेका छन् त्यस्तो ठाउँमा चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङको दायरालाई चाहिँ हामी बढाएका छौँ। विशेष गरेर यस भेरी नगरपालिका अन्तर्गत चाहिँ हामीले भेनपा 13 कुदुमा, त्यसरी भेनपा 7 सेवली बजार, त्यसरी भेनपा 11 जक्तिपुर र भेनपा 6 चाहिँ गाङ्गाटिया स्वास्थ्य भनौँ न, गाङ्गाटिया स्वास्थ्य चौकमा चाहिँ यो 4 ठाउँमा चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ। भेरी नगरपालिकाले 3 स्थानमा स्वास्थ्य सहायता कक्ष पनि स्थापना गरेको छ। साथै छेडाचौरमा स्वास्थ्य सहायता कक्ष स्थापना गरी आवजावत गर्ने नागरिकहरूको स्वास्थ्य परीक्षण थालेको छ। यसरी देशभर कोरोना संक्रमण भयावह मात्र बनेको छैन, अहिले कुनै पनि अस्पतालमा बेड पाउन थालेको छ। यस्तोमा सबैले कोरोनाको संक्रमण हुनबाट जोगिन आवश्यक छ। त्यसैले अनावश्यक घरबाट ननिस्क्यौँ, स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरौँ र कोरोनाको संक्रमणबाट बचौँ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतम, झापाबाट पूजन घिम्रे, कैलालीबाट दिनेश विष्ट र जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, कोरोना संक्रमण झन भयावह बन्दै गएको छ। दिनहुँ थपिने संक्रमित र मृतकका आँकडाले अहिले सबैमा डर बढाएको छ। कतिले यसलाई सामान्य मान्छन् त कति कोरोनाबाट डराउँछन्। तर यो बेला कोरोनासँग बहादुरी देखाउने होइन, यो बेला घरभित्र सतर्क रही सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको पालना गर्दै सुरक्षित हुने बेला हो। भनिरहनै नपर्ला, यो बेला मास्क लगाउने, सानिटाइजर र साबुन पानीले हात धुने र एक अर्काबाट 2 मिटर भौतिक दूरी पालना गरौँ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157070674 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।